जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा रामिसाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री देउवाद्वारा टाइफाइड विरुद्धको खोप अभियानको उद्घाटन भोलिदेखि देशभर लगाइने। समृद्ध नेपाल निर्माणका लागि निजी क्षेत्रलाई लोकतान्त्रिक मूल्य मान्यतामा प्रतिबद्ध रहन सिंचाई मन्त्री भुषालको आग्रह। उद्योगी व्यवसायको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको धारणा। ओली सरकारका मन्त्रीहरूले सरकारी सम्पत्ति कौडीको भावमा निजी क्षेत्रलाई दिएको पर्यटन मन्त्री आलेको आरोप। आफू मन्त्री भएपछि सरकारी सम्पत्तिको दुरुपयोग हुनबाट रोकिएको दाबी। रुसीमाथि अस्ट्रेलियाले वित्तीय तथा यात्रा प्रतिबन्ध लगाउने। अस्ट्रेलियाले प्रतिबन्ध लगाएका रुसीहरूको संख्या झन्डै 600 पुग्यो। र आइपिएल क्रिकेटमा आज दिल्ली र लखनऊ खेल्दै खेल बेलुका 7:45 बजे मुम्बईमा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले टाइफाइड खोप अभियानको शुभारम्भ गर्नु भएको छ। काठमाडौँको रानीपोखरी स्थित दरबार हाई स्कुलमा बिहिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले यही चैत्र 25 देखि आगामी वैशाख 18 गतेसम्म देशैभर टाइफाइड खोप अभियान तथा राष्ट्रिय खोप कार्यक्रममा नियमित खोप मार्फत टाइफाइड खोपको शुभारम्भ गर्नु भएको हो। कार्यक्रममा प्रधानमन्त्री देउवाले कोभिड संक्रमण नियन्त्रणमा सफलता पाए जस्तै टाइफाइडमा पनि सफलता पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस अभियानबाट देशका 15 महिनादेखि 15 वर्ष उमेर समूहका करिब 75 लाख बालबालिका लाभान्वित हुने उल्लेख गर्नुभयो। उहाँले राजधानी लगायत शहरी क्षेत्रमा फोहोरको समस्याको दिगो समाधानका लागि फोहोरको प्रशोधन प्लान्ट स्थापना गरी त्यसबाट ग्यास तथा विद्युतीय ऊर्जा उत्पादन गर्न सकिने हुँदा यसतर्फ लाग्ने स्थानीय निकायहरूलाई आग्रह गर्नुभयो। उहाँले राजधानी काठमाडौँमा फोहोरको समस्याले सौन्दर्यतामा राहत आउनुका साथै अनेक रोगको संक्रमण फैलने जोखिम रहने हुँदा फोहोर व्यवस्थापनमा ध्यान दिनुपर्ने बताउनुभयो। खोप अभियान सबै तहका सरकार विभागहरू अनि सम्पूर्ण सरकारमा सबै लक्षित सबै बालबालिकालाई खोप दिलाउने कार्यमा सहयोग गर्न सहभागी हुन म सबैलाई आग्रह गर्दछु। जसरी हामीले कोभिडको खिलाफको लडाइँमा धेरै हदसम्म सफलता पाएका छौँ, मलाई विश्वास छ यो टाइफाइड रोगको खिलाफमा पनि हामी अवश्य नै सफल हुनेछौँ। अन्त अरू एउटा कुरा उठेको छु, यो जो यो फोहोर व्यवस्थापनको कुरा उठेको छ कि यहाँ मेरो साथीले पनि भन्नुभएको छ, यो चाहिँ अति जरुरी भइसकेको छ। म केही दिन अगाडि धरानमा त्यहाँ ट्रिटमेन्ट प्लान्ट राखेर फोहोर व्यवस्थाबाट ग्यास निकालेर त्यहाँ चाहिँ टेम्पो जस्ता यो चाहिँ सानसाना गाडीहरू भयो, त्यो चाहिँ समेत चलाउने देखिए मैले। राष्ट्रिय खोप कार्यक्रमलाई सरकारले पहिलो प्राथमिकता एवं जनस्वास्थ्यको सफल कार्यक्रमको रूपमा लिएको छ। नेपालमा अझै पनि टाइफाइड रोगको उच्च संक्रमण र जोखिम रहनका साथै अस्पताल भर्ना हुने कारणमध्ये प्रमुख 5 भित्र रहेको देखिएको छ। खोप सुरुमा 15 महिनादेखि 15 वर्ष उमेर समूहमा देशैभर अभियान मार्फत सञ्चालन गरी त्यसपछि नियमित खोप मार्फत 15 महिनाका बालबालिकालाई निरन्तर उपलब्ध गराइने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणमा बहुपक्षीय समन्वय र सहकारी आवश्यक रहेको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा आयोजित नसर्ने रोगको रोकथाम र नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना सार्वजनिक कार्यक्रममा मन्त्री खतिवड़ाले नसर्ने रोगबाट उत्पन्न परिस्थितिलाई सम्बोधन गर्नको लागि बहुपक्षीय समन्वय तथा सहकारी आवश्यक रहेको धारणा राख्नु भएको हो। मन्त्री खतिवड़ाले राज्यका सबै नीतिको मूल प्रवाहमा नसर्ने रोगका विषयलाई सापेक्ष बनाई स्थानीय स्तरमा प्रभावकारी कार्यान्वयन गर्न आवश्यक रहेको धारणा पनि राख्नुभयो। उहाँले यस सम्बन्धी कार्ययोजनाको प्रभावकारी कार्यान्वयन गरेर सबै नागरिकलाई स्वस्थ बनाइने जिकिर गर्नुभयो। उत्पन्न परिस्थितिलाई सम्बोधन गर्न बहुपक्षीय समन्वय तथा सहकार्य अत्यन्तै महत्त्वपूर्ण रहेको छ। सरकारका सम्बन्धित मन्त्रालयहरूको साझा दृष्टिकोण र नेतृत्वदायी भूमिका मार्फत सम्बन्धित सरकारवाला निकायहरूलाई परिचालन गरी नसर्ने रोगको रोकथाम र नियन्त्रण प्रभावकारी रूपमा गर्न सकिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारवाला सबै पक्ष सबै निकायहरूसँग समन्वय र सहभागितामा तयार पारेको र नेपाल सरकार मन्त्री परिषदको मिति 78 मार्च 24 गते स्वीकृत भएको नसर्ने रोग सम्बन्धी बहुक्षेत्रीय कार्ययोजना 7882 नसर्ने रोगको व्यवस्थापन र मानसिक स्वास्थ्यको अवस्थामा सुधार ल्याउन बलियो आधारको रूपमा रहने कुरामा म विश्वास छु। सबै तहका सरकारहरू बिचमा समन्वयात्मक भूमिका तथा अपनत्व सहितको कार्ययोजनाको कार्यान्वयनद्वारा नसर्ने रोगहरू सम्बन्धी लक्ष्य हासिल गर्न सकिन्छ। त्यसैगरी सबै नीतिहरूका मूल प्रभावमा नसर्ने रोगहरू सम्बन्धी विषयलाई सापेक्ष बनाई स्थानीय स्तरसम्म प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हुन्छ। नसर्ने रोगको रोकथाम र नियन्त्रणका लागि 5 वर्षीय 2078 देखि 82 सम्म योजना ल्याइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले लोकतान्त्रिक मूल्य मान्यतामा प्रतिबद्ध रही समृद्ध नेपाल निर्माणका लागि निजी क्षेत्रलाई आग्रह गर्नुभएको छ। बिहिबार ललितपुर चेम्बर अफ कमर्सको दोस्रो वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले ठूलो राजनीतिक परिवर्तनपछि सार्वजनिक निजी र सहकारी गरी 3 खम्बे अर्थनीति अवलम्बन गरी देशको आर्थिक विकासका लक्ष्य लिएको समेत बताउनुभयो। मन्त्री भूषालले निजी क्षेत्रका जति संस्था भए पनि देशको आर्थिक विकासमा मिलेर र समन्वय गरेर आफ्ना क्रियाकलाप बढाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले उद्योगी व्यवसायको समस्यामा समाधान गर्न सरकार प्रतिबद्ध रहेको धारणा राख्नुभयो। हामी देशकोमा एउटा ठूलो राजनीतिक परिवर्तनपछि देशको आर्थिक सामाजिक विकास समृद्धि सम्पन्नता र संविधान त नै हामी समाजवादको आधार तयार पारेर समाजवादमा जाने आर्थिक नीति तय गरेका छौँ। यो सन्दर्भमा राज्य निजी क्षेत्र र सहकारीका 3 आयामहरूको प्रयासद्वारा समायोजनद्वारा त्यो उद्देश्य त्यो लक्ष्य प्राप्ति गर्ने उद्देश्य राखेको छ। र सरकारको मुख्य ध्यान नागरिकहरूको जीवन रक्षा गर्नु थियो, स्वास्थ्य रक्षा गर्ने कुरा थियो र खोप त्यसको सही समाधान थियो। 3 चरणका र अब करिब सबै उमेरका नागरिकलाई एकदमै प्राथमिकतामा राखेर खोप दिने काम चाहिँ सरकारले गर्यो। त्यस्तै अरू प्रभावितहरूलाई राज्यका स्रोत साधनले भ्याएसम्म चाहिँ राहत र सुविधा दिने सरकारको नीति रहेको छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले निजी क्षेत्रका समस्यालाई सरकारले सम्बोधन गर्ने विश्वास व्यक्त गर्नुभयो। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न आफ्नो ध्यान केन्द्रित गर्ने बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिएपछि मन्त्रालयमा पदभार ग्रहण गर्दै विभिन्न कारणले शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न हुन नसकेको भन्दै आफ्नो ध्यान यसैमा केन्द्रित गर्ने बताउनु भएको हो। प्रधानमन्त्रीले शान्ति प्रक्रियाका विषयलाई निष्कर्षमा पुर्याउन दिएको जिम्मेवारी पूरा गर्ने उहाँको भनाइ छ। उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोगलाई क्रियाशील बनाउनका लागि आवश्यक कानून बनाइने जानकारी दिनुभयो। हेर्नुहोस्, वास्तवमा अहिले मलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँको नेतृत्वमा भइरहेको सरकारमा सदस्यको रूपमा राख्दाखेरि मलाई एउटा निश्चित जिम्मा, अब एज ए कानुन मन्त्रालयले गर्नुपर्ने काम त त्यो रेगुलर कामहरू छँदैछन्, त्यो गरि नै रहन्छ, चलि नै रहन्छ होइन। त्यो बाहेक एउटा काम चाहिँ गर्ने हिसाबले चाहिँ मैले वास्तवमा यो जिम्मेवारी लिएको हुँ
त्यो भनेको शान्ति प्रक्रियाका केही बाँकी कामहरू छन्, जस्तो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगले गरिरहेका काम का सम्बन्धमा धेरै प्रश्नहरू छन् होइन। कतिपय कानुनहरू संशोधनदेखि लिएर सर्वोच्च अदालतको फैसला अनुसारको कानुन संशोधन भएको अवस्था छैन। त्यसले गर्दाखेरि भनौँ न अब त्यसले प्रपरली फङ्सन गर्न सकिरहेको छैन। यी लगायतका तमाम कामहरू पीडितलाई न्याय दिलाउनेदेखि लिएर यो शान्ति प्रक्रियाका बाँकी कामहरू चाहिँ सम्पन्न गर्नुपर्ने भावनाले त्यही जिम्मेवारीको लागि म आउनाले मेरो सम्पूर्ण फोकस चाहिँ त्यही रहन्छ। प्रधानमन्त्री देउवाको सिफारिसमा कोइराला कानुन मन्त्रीमा नियुक्त हुनु भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले चुनौतीपूर्ण रहेको आपूर्ति व्यवस्थाको समस्यालाई गम्भीर भएर समाधान गर्ने बताउनु भएको छ। बिहिबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री बडुले खाद्यान्नदेखि पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्यालाई समाधान गर्ने बताउनु भएको हो। यसका लागि अल्पकालीन र दीर्घकालीन योजना बनाएर समाधानको प्रयास खोजिने र सरकारवालासँग छलफल गरिने उहाँले बताउनुभयो। उहाँले थप मूल्य वृद्धिको भार जनतालाई नपार्ने गरी देखिएका समस्याको समाधान खोजिने उल्लेख गर्नुभयो। यो मन्त्रालय उद्योग पनि छ, यसको कार्यक्षेत्र वाणिज्य पनि छ, आपूर्ति व्यवस्था पनि छ। यसरी हेर्दा यो मन्त्रालय अर्थतन्त्रको मेरुदण्ड पनि हो, अर्थतन्त्रसित जोडिएको छ राष्ट्रको, र व्यापारिक वाणिज्यसित पनि जोडिएको छ, जसले आयात र निर्यातको सन्तुलनलाई पनि यसले बनाउन सक्नुपर्छ। त्यो ग्याप बढ्दो छ, यो पनि एउटा चुनौती छ। र अर्को कुरा आपूर्ति व्यवस्था अझ बढी चुनौतीपूर्ण छ, जुन हामी तपाईँ र सर्वसाधारण जनताको दैनन्दिनीसित जोडिएको विषय छ। मूल्य वृद्धि हुने अवस्था छ। यता रुस र युक्रेनको युद्धका कारणले विश्वभरि नै एउटा प्रभाव परेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेछ र त्यो हामीमा पनि, हाम्रो मुलुकमा पनि त्यसको सिधै प्रभाव देखिएको छ। त्यसकारणले हामीले यसको मूल्य समायोजनको विषयलाई सामूहिक रूपमा यो चुनौतीहरूलाई हामीले फेस गर्नुपर्ने अवस्था छ। हुनसक्दो छ जनताले कतिपय कम आवश्यकताका क्षेत्रमा कटौती गर्नुपर्ने पनि हुनसक्दो छ, र हामीले इन्धनको आपूर्तिले गर्दा पर्न सक्ने प्रभाव त ढुवानीमा पर्यो। ढुवानीमा पर्दा मूल्य सबै कमोडिटीको मूल्यहरूमा पर्ने भयो। त्यसकारणले पनि त्यसको प्रयोगमा कमी गर्ने हो कि, अथवा यी सबै चुनौतीहरूलाई हामीले सबैले भोगिरहेको चुनौती हो। तर यो मन्त्रालयले त्यसलाई सामना गर्न के तरिका गरिरहेको छ त्यसलाई मैले बुझ्नु बाँकी छ। मैले आज साथीहरूसँग उहाँहरू त बसेको छु। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री बडुलाई नयाँ जिम्मेवारी दिनुभएको हो। यसअघि उहाँले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आउनु भएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले स्थानीय तह निर्वाचनका लागि जारी आचार संहिताका केही बुँदामा असहमति जनाएको छ। बिहिबार एमालेका महासचिव शंकर पोखरेलको टोलीको निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै आचार संहितामा संविधान र कानुनसँग बाजिएका विषय राखेको भन्दै लिखित रूपमा 6 बुँदे असहमति प्रस्तुत गरेको हो। एमाले आचार संहितामा संविधान र कानुनसँग बाजिएको बाहेकका विषय मात्रै मान्ने भन्दै जनाएको छ। उम्मेदवार मनोनयन अघि जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था, कुनै पनि तहको कार्यपालिका सदस्य, मन्त्री, प्रधानमन्त्रीलाई आफ्नो निर्वाचन क्षेत्र बाहेक अन्यत्र चुनाव प्रचारमा रोक लगाउने आचार संहिताको व्यवस्थामा एमाले असहमति छ। एमाले संविधान र संसदबाट पारित कानुनप्रति एमाले प्रतिबद्ध रहेको भन्दै आयोगले तयार गरेको आचार संहिता संविधान र कानुनसँग बाजिएको अवस्थामा बाहेक पालना गर्ने महासचिव पोखरेलले बताउनुभयो। उहाँले कतिपय विषयले निर्वाचन प्रचार प्रसारमा समस्या हुने देखिएकाले स्पष्ट पार्न आग्रह गरिएको धारणा राख्नुभयो। हाम्रो पार्टी निर्वाचन आयोगद्वारा जारी गरिने आचार संहिताका सन्दर्भमा सदैव प्रतिबद्ध छ। आचार संहितालाई सबैले पालना गर्नुपर्छ भन्ने मान्यताकै पक्षमा छ। तर निर्वाचन आचार संहिताका कतिपय व्यवस्थाहरूले निर्वाचन प्रचार प्रसारलाई सहज बनाउने सन्दर्भमा केही कन्फ्युजनहरू भएका कुराहरूलाई हामीले स्पष्ट पार्नका लागि निर्वाचन आयोगलाई अनुरोध गरेका छौँ। खास गरी लोकतन्त्रमा राजनैतिक दलहरूले आफ्ना विचारहरू, मान्यताहरू मतदाता समक्ष राख्ने, प्रचार प्रसार गर्ने र आजको आधुनिक सञ्चार माध्यमहरू खास गरी सामाजिक सञ्जालहरूलाई पनि प्रचारका माध्यमका रूपमा प्रयोग गर्ने
प्रणालीलाई अभ्यासमा लानुपर्छ भन्ने कुरामा हाम्रो जोड रहेको छ। निर्वाचन खर्चिलो नबनाउने कुराका सन्दर्भमा सामाजिक सञ्जालको प्रयोग नै उपयुक्त माध्यमका रूपमा रहन्छ। ती चिजहरू चाहिँ दुरुत्साहन नहुन्, तिनीहरूलाई सही ढङ्गले सदुपयोग गर्न सकियोस्। निर्वाचन स्वस्थ, मर्यादित र एक प्रकारले जनतामा छनौटको अधिकारका सन्दर्भमा सबै राजनीतिक दलहरूले चाहिँ आफ्ना विचारहरूलाई खुलाखुला रूपमा राख्ने वातावरण आचार संहिताले प्रदान गर्नुपर्छ भन्ने कुरा गरेका छौँ र त्यसमा निर्वाचन आयोगले चाहिँ प्रचार प्रसारको लोकतान्त्रिक हक कुण्ठित हुँदैन भन्ने कुरामा आश्वस्त पार्ने प्रयास गरेको छ र हामीले आफ्नो तर्फबाट निर्वाचन निष्पक्ष पार्नका लागि निर्वाचन आयोगको प्रभावकारी भूमिकाका सन्दर्भमा अनुरोध गरेका छौँ। त्यस्तै एमाले उम्मेद्वारले आफ्नो कार्यकाल बाहेक कार्यालय बाहेक अन्यत्र झण्डा र चुनाव चिन्ह प्रयोग गर्न नपाउने, अनलाइन र वेब पेजबाट जुलुस तथा सभाको प्रचार गर्न नपाउने व्यवस्थाको पनि आशय खुलाउन माग गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर अस्पतालबाट डिस्चार्ज भएका छन्। बुधबार भैरहवामा अस्वस्थ भएर हेलिकप्टर मार्फत काठमाडौँ ल्याएर मेडिसिटी अस्पताल भर्ना भएका ठाकुर आज डिस्चार्ज भएका हुन्। ठाकुरको रगतमा अक्सिजन कम देखिएपछि हेलिकप्टरबाट काठमाडौँ ल्याएर उनलाई मेडिसिटी अस्पताल भर्ना गरिएको थियो। उनलाई कुनै गम्भीर समस्या नभएको पुष्टि भएपछि अस्पतालले डिस्चार्ज गरेको हो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको अध्यक्ष माननीय महन्त ठाकुर स्वास्थ्य लाभ गरी मेडिसिटी अस्पतालबाट डिस्चार्ज हुनु भएको छ। नेपाल स्वतन्त्र सडक व्यापार श्रमिक संगठनले शहरी सेवा केन्द्र रत्न पार्कमा रहेका स्वरोजगार श्रमिकहरूमाथि ज्यादती गरेको गुनासो गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संगठनले काठमाडौँ महानगरको आतंक बन्द नभए कडा आन्दोलन गर्ने चेतावनी दिएको छ। कार्यक्रममा बोल्दै संगठनका अध्यक्ष कुमार सापकोटाले आफैले रोजगारी सिर्जना गरेर सटर तथा सडक व्यापार गरेका श्रमिकहरूलाई राज्यले पटक पटक धरपकड गर्न खोज्नु दुःखद रहेको बताउनुभयो। उहाँले सरकारले श्रमिकहरूलाई नजरअन्दाज गरे कडा सडक आन्दोलन गर्ने बाध्य हुने भन्दै श्रमिकहरूलाई श्रम गरेर खान दिनुपर्ने बताउनुभयो। नगर प्रहरीको दिनादिनको यातना अपैलान सर बस्नुपर्ने बाध्यताको अवस्था छ। राज्यको कानुन र नीतिको अभावमा यी श्रमिकहरू आफैमाथि भएको ज्यादतीको उप न्यायिक उपचारका लागि जाने निकाय छैन। स्वरोजगार क्षेत्रमा रहेका श्रमिकले राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। सामाजिक सुरक्षा ऐन 2074 जारी भयो, तर स्वरोजगार श्रमिकका लागि आकाशको फल जस्तो भएको छ। नेपालको संविधानको धारा 34, समान्तरपूर्वक बाँच्न पाउने हक धारा 43, आर्थिक रूपले विपन्न नागरिकलाई सामाजिक सुरक्षाको हक धारा 33, रोजगारीको हक धारा 34 र श्रमको हक मौलिक हकको रूपमा संविधानमा स्पष्ट व्यवस्था छ। तर स्वरोजगार सडक व्यापारीहरू संविधानमा भएको मौलिक हकबाट समेत वञ्चित हुनु परेको अवस्था छ। यस्तै उहाँले काठमाडौँ महानगरपालिका र ठेकेदारले व्यापारीहरूलाई क्षतिपूर्ति दिनुपर्ने माग गर्नुभयो। कोरोनाले थलिएका व्यापारीहरूलाई सरकारले राहत दिनुपर्ने ठाउँमा उल्टो सिद्धाउन खोजेको उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी चुनावमा 5 दलीय गठबन्धनलाई हराउन सकिएन भने देशी विदेशी प्रतिक्रियावादीको षड्यन्त्र सफल हुने बताएका छन्। नेकपा एमाले बाँकेले नेपालगञ्जमा आयोजना गरेको अगुवा कार्यकर्ता भेला एवं पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिहरू दलाल पुँजीवाद यिनै 5 दलीय गठबन्धन भएको भन्दै चुनावमा हराउन सकिएन भने देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू सक्रिय हुने बताए। अध्यक्ष ओलीले एमाले सरकारबाट हटेको 9 महिनामा देशको अर्थतन्त्र ध्वस्त भएको बताए। अध्यक्ष ओलीले वर्तमान सरकारले अस्पताल र विद्यालयका आयोजनाहरू समेत बन्द गर्न थालेकाले वृद्धा भत्ता समेत बाँड्न रोक्ने आशंका गरे। नेकपा समाजवादी एकीकृतका धेरै नेताहरूलाई एमालेमा प्रवेश गराएका एमाले अध्यक्ष ओलीले यस भन्ने पार्टी बाँकेमा फुस भएको बताए। अध्यक्ष ओलीले नेकपा समाजवादीका जिल्ला सहसचिव एवं युवा संघका लुम्बिनी प्रदेश अध्यक्ष किशोर थापा लगायत नेता तथा कार्यकर्तालाई एमालेमा प्रवेश गराएका छन्। ओलीले हालै बाँकेको नरेनापुरमा आगलागीमा परेका 16 घर परिवारलाई जस्ता पाता र 1 लाख दिने घोषणा समेत गरेका छन्। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते शुक्रबार हुने स्थानीय तहको चुनावका लागि मतपत्र छपाईको काम तीव्र गतिमा भइरहेको जनाएको छ। जनक शिक्षा सामग्री केन्द्रमा दैनिक 4 लाख थानका दरले मतपत्र छपाईको काम भइरहेको निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। सुरुमा उच्च हिमाली र हिमाली जिल्लाका लागि मतपत्र छपाईको काम भइरहेको र क्रमशः पहाडी, तराई र
सुगम जिल्लाका मतपत्र छापिने उहाँले जानकारी दिनुभयो। आयोगले स्थानीय तह चुनावका लागि 1,94,00,000 थान मतपत्र छापिने जनाएको छ। मतदाताको संख्या 1,77,33,000 जना भए पनि 8 देखि 25% सम्म जगेडा राख्नुपर्ने भएकाले 1,94,00,000 थान छाप्नु परेको आयोगको भनाइ छ। यस्तै कुल 23 लहर समूहका 77 प्रकारका 1,94,00,000 थान मतपत्र छपाई हुँदा सबैभन्दा कम 16 लहरको मतपत्र डोल्पाको हुनेछ भने सबैभन्दा बढी 56 लहरको मतपत्र काठमाडौँको हुनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले ओली सरकारका मन्त्रीहरूले भ्रष्टाचार गर्दै सरकारी सम्पत्ति कौडीको भावमा निजी क्षेत्रलाई दिएको आरोप लगाउनु भएको छ। बिहिबार 6औं भक्तपुर औद्योगिक सांस्कृतिक पर्यटन तथा व्यापार महोत्सव उद्घाटन गर्दै मन्त्री आलेले ओली सरकारले कौडीको भावमा दिएको सम्पत्ति फिर्ता गर्ने काम तीव्रताका साथ गर्न पनि बताउनुभयो। उहाँले आफू मन्त्री भएपछि सरकारी सम्पत्तिको दुरुपयोग हुनबाट रोकिएको र क्यासिनोबाट 1 अर्ब 5 करोड रुपैयाँ उठेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले मुद्दा र आवश्यकताको आधारमा चुनावी गठबन्धन गर्ने धारणा राख्नुभयो। उहाँले एमाले अध्यक्ष ओलीले भन्दै आएको 1 क्विन्टलको ढकलाई आधा किलोमा झार्ने गरी चुनावी तयारी गर्न आग्रह गर्नुभयो। 5 दलीय गठबन्धनमा एउटा सहमति भइसकेको छ। अब केही दिन पछाडि त तपाईहरुको यो भक्तपुर नगरपालिकाबाट पनि गठबन्धनको तर्फबाट कसले उम्मेदवार पाउने, मेयरमा कसले मेयरमा पाउने, वडा अध्यक्षमा पाउने भन्ने खालको एक खालको सहकार्य पनि होला। यो 77 जिल्लामा गठबन्धनको सरकारले अहिले जिल्लामा गृह कार्य भइराखेको छ र सबै प्रमुख दल एक ठाउँमा हुँदाखेरि पनि अहिले नेकपा एमालेका नेता केपी शर्मा ओलीले जुङ्गा हल्लाई उहाँले भनिराख्नु भएको छ 1 किलोका 5वटा ढक र 1 क्विन्टल आफू भनेर उहाँले आफूलाई त्यो संज्ञा दिनुभएको छ। म यही मञ्चबाट भन्न चाहन्छु साथीहरू, यहाँ विभिन्न पार्टीका गठबन्धनका साथीहरू मैले बढी जस्तो देखिराखेको छु। तपाईहरु एकजुट भएर कम्मर कसेर तपाईहरु लाग्नुहोस्, त्यो 1 क्विन्टललाई तपाईहरु चाहिने आधा किलोमा तपाईहरु झार्नुहोस्। हामी तपाईहरुको साथमा छौँ। तपाईहरुलाई थाहा छ म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि विगतमा भएका विकृतिहरू, विसङ्गतिहरू भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू धर्मशाला बनाउनको लागि दिएको थियो। धर्मशाला 19 रोपनी जग्गामा त्यो धर्मशाला बनाइयो, तर केपी ओलीको नेतृत्वमा भएको सरकारले कौडीको भावमा बतासलाई बुझाउने कामहरू भएको छ। ती तत्त्वहरूलाई अहिले मैले खोजेर बाहिर उजागर गर्दैछु। अहिले मेरो मन्त्रालयमा चाङका चाङ मुद्दाहरू छन्। विगतमा विभिन्न क्यासिनो सञ्चालन गर्ने तर राज्यको ट्याक्स नतिर्ने यस्ता छाडा प्रवृत्तिहरूलाई ठेकान लगाउनको लागि म यहाँ उपस्थित भएको छु। उहाँले कोरोनाका कारण 2 वर्ष थला परेको पर्यटन क्षेत्रलाई माथि उकास्नका लागि सबै क्षेत्रबाट सहयोग जरुरी रहेको मन्त्री आलेले उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा प्रवक्ता डाक्टर गुणाकर भट्टले नेपालको अर्थतन्त्रको अवस्था भयावह नभएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा अर्थतन्त्र भयावह अवस्थामा नरहेको र अर्थतन्त्रका आधार कमजोर नरहेको भन्दै अहिले देखिएका दबावलाई पनि भोलिका दिनमा सम्बोधन गर्न सकिने बताउनुभयो। उहाँले नेपालको मुद्रास्फीतिमा पनि समस्या परेको उल्लेख गर्नुभयो। शोधान्तरण स्थिति नेपालबाट कति रकम बाहिर गयो र नेपालमा कति रकम बाहिरबाट आयो भन्ने कुरा हेर्दै शोधान्तरण स्थिति 247 अर्बले घाटामा रहेको उहाँले बताउनुभयो। भट्टले गत वर्ष मात्रै नेपालले 50 अर्बको चामल आयात गरेको तथ्याङ्क उल्लेख गर्दै यो वर्षको 8 महिनामा मात्रै हेर्दा 37 अर्बको चामल आयात गरेको जानकारी दिनुभयो। औषधि लगायतका अत्यावश्यक वस्तु आयात गर्नको लागि पनि स्वदेशी विनिमय सञ्चित जतन गर्नुपर्ने उहाँको भनाइ छ। विश्व स्तरमै जुन घटनाक्रमहरू अहिले विकास भइरहेछन् त्यसले समष्टिगत आर्थिक व्यवस्थापन सामान्य भाषामा जनताले बुझ्ने भाषामा भन्ने हो भने अर्थतन्त्रलाई चलाउने कुरामा चुनौती चाहिँ थपेको छ।
तर त्यो चुनौतीको व्यवस्थापन कसरी गर्ने भन्ने विषय चाहिँ अत्यन्त संवेदनशील छ। नेपालमा पनि अहिले मुद्रास्फीतिको चाप अन्तर्राष्ट्रिय परिस्थितिका कारणले गर्दाखेरि विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। त्यसको परिणामस्वरूप हामी कहाँ पनि मूल्य वृद्धि हुने, मुद्रास्फीति हुने प्रबल सम्भावना छ र केही मुद्रास्फीति बढ्ने प्रवृत्ति देखिरहेको पनि छ। दोस्रो, भोलि हाम्रा पनि कतिपय उद्योगहरू, कतिपय कच्चा पदार्थको आपूर्ति अनिश्चित भइरहेका कारणले प्रभावित हुन सक्छन् र तेस्रो पक्ष भनेको जुन निरन्तर अहिले दबावमा रहिरहेको छ, हामी सबैको चर्चामा रहेको देखिन्छ, विदेशी विनिमय सञ्चित छ। र त्यो विदेशी विनिमय सञ्चित गत वर्षको भन्दा उल्लेख्य चाहिँ केही घटेको अवस्था हो। गत वर्ष हामीसित 12 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने यही बेलामा हेर्दाखेरि त्यति विदेशी विनिमय सञ्चित थियो भने अहिले त्यो घट्दै आएर 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चितमा झरेको छ। हाम्रो शोधनान्तर स्थिति भनेर भन्छौँ, ब्यालेन्स अफ पेमेन्ट्स भन्छौँ, अथवा नेपाल भित्रिने रकम र नेपालबाट बाहिरिने रकमको ग्याप हेर्दाखेरि, त्यसको बीचको दूरी हेर्दाखेरि नेपालबाट बढी रकम बाहिर गएको अवस्था छ। अहिलेको मूल्य वृद्धिले हामीले पेट्रोलियम पदार्थको उपयोगमा अलिकति किफायती बन्नुपर्छ भन्ने देखिएको र विदेशी विनिमय सञ्चितमा चनाखो हुनुपर्ने उहाँले बताउनुभयो। प्रहरीले भन्सार छली चोरी पैठारी गरी नेपाल भित्राएर नक्कली नम्बर प्लेट राखेका 7वटा बुलेट मोटरसाइकल बरामद गरेको छ। भारतीय नाकाबाट विभिन्न मोटरसाइकल भन्सार छली र चोरी पैठारी गरी नेपाल भित्राई नक्कली नम्बर प्लेट राखी कारोबार गर्ने गरेको सूचनाको आधारमा अनुसन्धान गर्दा उपत्यकाका विभिन्न स्थानबाट 7वटा बुलेट मोटरसाइकल बरामद गरिएको महानगरीय अपराध महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिनुभयो। सस्तोमा मोटरसाइकल बिक्री गर्ने भन्दै केही व्यक्तिले ग्यारेजमा मोटरसाइकल छाडेर गएको पाइएकाले ती व्यक्तिहरूको खोजी कार्य सुरु गरिएको कोइरालाले बताउनुभयो। नेपालमा बिक्री वितरण नै नभएका करिब 5 लाख पर्ने बुलेटका नयाँ मोडलहरू नै नेपालको नम्बर प्लेटमा 2 लाखसम्ममा बिक्री गर्न खोजिएको उहाँले जानकारी दिनुभयो। यो विगत केही समय अगाडि हामीलाई कस्तो सूचना आयो भने नेपालमा लन्च पनि नभएका, नेपाली बजारमा बिक्री वितरण पनि नभएका मोटरसाइकलहरू अहिले विभिन्न ग्यारेजहरूमा चाहिँ छन् भन्ने सूचना आइसकेपछि के रहेछ भनेर यो बारेमा हामीले टोली परिचालन गरेर बुझ्यौँ। त्यो बुझ्ने क्रममा चाहिँ यो चाहिँ कैलाली, कञ्चनपुर लगायत त्यतातिरका नाकाबाट कुनै व्यक्तिले सस्तोमा मोटरसाइकल उपलब्ध गराउँछु भनेर केही मोटरसाइकल पठाएको र ती मोटरसाइकलहरू चाहिँ केही 1-2 दिनमा हामी आउँछौँ, अहिले यहीँ होस् भनेर कुनै व्यक्तिहरूले राखेर गएको भन्ने कुरा ग्यारेजवालाहरूसँग बुझिसकेपछि अरू पनि त्यस्तै मोटरसाइकल खोज्ने क्रममा अहिले हामीले 7वटा मोटरसाइकल चाहिँ बरामद गरेको छौँ र जहाँबाट जुन नाकाबाट नयाँ मोडेलका ती नेपाली बजारमा 5-5.5 लाखसम्म पर्ने मोटरसाइकलहरू 1.5 देखि 2 लाख रुपियाँसम्ममा बिक्री गर्नको लागि भनेर चाहिँ ल्याइएको भन्ने अहिलेसम्म हामीले पत्ता लगाएका छौँ। बरामद भएका करिब 21 लाख मूल्य बराबरको रोयल इनफिल्ड कम्पनीका बुलेट मोटरसाइकललाई आवश्यक कारबाहीको लागि भन्सार कार्यालय गौचरणमा पठाइएको महाशाखाले जनाएको छ। नेपालमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2819 पीसीआर परीक्षणका क्रममा 7 जनामा कोरोना पुष्टि भएको र 1849 एन्टिजेन परीक्षण गर्दा कसैको पनि कोरोना रिपोर्ट पोजिटिभ नआएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार बिहीबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। त्यस्तै थप 25 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,847 जना निको भएका छन्। हाल नेपालमा 747 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लगातार 3 दिनसम्म दोहोरो अङ्कले घटेको शेयर बजार आज बिहीबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 35.66 अङ्कले बढेर 2464.31 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर बढेकोमा विकास बैंक, व्यापार, बीमा र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। 224 कम्पनीका 54,44,000 किता शेयर 2 अर्ब 12 करोड 15 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नबिल बैंकको 7 करोड 38 लाख रुपैयाँको शेयर किनबेच भयो। हिमालयन पावर पार्टनर र नेस्टो समृद्ध लघु वित्तको शेयर 10% बढेको छ। समग्र बजार बढे पनि राष्ट्र उत्थान लघु वित्तको शेयर झन्डै 8% र इमर्जिङ नेपाल कम्पनीको शेयर सबैभन्दा धेरै 6.5% घटेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको मुम्बईमा कोरोना भाइरसको ओमिक्रोन 100 भेरिएन्ट फेला परेको छ। भारतमा ओमिक्रोन 100 को पहिलो संक्रमित भेटिएको हिजो पुष्टि भएको हो। नयाँ भेरिएन्ट 100 पहिलो पटक बेलायतमा देखिएको थियो। यो भेरिएन्ट ओमिक्रोन भन्दा बढी सर्न सक्ने क्षमता रहेको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। ओमिक्रोन BA2 प्रजाति भन्दा नयाँ भेरिएन्ट 110% बढी सर्न सक्ने WHO को भनाइ छ। ओमिक्रोन 100 भेरिएन्ट पुष्टि भएका भारतीय नागरिकको अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमित महिला रहेको र उनी फेब्रुअरी 10 मा दक्षिण अफ्रिकाबाट मुम्बई आइपुगेको स्वास्थ्य अधिकारीलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। अस्ट्रेलियाले थप 67 जना रुसी विरुद्ध प्रतिबन्ध लगाउने भएको छ। युक्रेनमाथि आक्रमण गरेको सन्दर्भमा 67 रुसीमाथि वित्तीय तथा यात्रा प्रतिबन्ध लगाउन लागेको अस्ट्रेलियन विदेश मन्त्री मरिस पेनले जानकारी दिइन्। आज म रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको नजिकका र उनका कठोर काममा सहयोग र समर्थन गर्ने थप 67 जना सम्भ्रान्त र धनाढ्य विरुद्ध प्रतिबन्धको घोषणा गर्दैछु। बेल्जियमको राजधानी ब्रसेल्समा नेटो सदस्य राष्ट्रका नेताहरूलाई सम्बोधन गर्दै उनले भनिन्। नयाँ प्रतिबन्धमा रुसी सैनिक अधिकारी कर्णेल जनरल मिखाइल भिजिन्चेभ र उपप्रधानमन्त्री दिमित्री ग्रिगोरिनको समेत परेको रोइटर्सले जनाएको छ। यससँगै अस्ट्रेलियाले प्रतिबन्ध लगाएका रुसीहरूको संख्या झन्डै 600 पुगेको समाचार संस्था रोइटर्सले जनाएको छ। बुचा र किब नजिकको क्षेत्रमा रुसी युद्ध अपराधका प्रमाण फेला परेसँगै नयाँ प्रतिबन्ध घोषणा गरिएको उनको भनाइ छ। अब खेल समाचार। बाँकेको नेपालगञ्ज रङ्गशालाको सिन्थेटिक ट्र्याक निर्माण नहुँदा खेलाडी समस्यामा परेका छन्। 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने बेला नै बनाउनु पर्ने सिन्थेटिक ट्र्याक तत्कालीन क्षेत्रीय तथा जिल्ला खेलकुद विकास समितिको उदासीनताले अहिलेसम्म बनेको छैन। यसका लागि आएको बजेट कहाँ कसरी खर्च गरियो त्यसको कुनै लेखाजोखा छैन। अहिले पनि उक्त सिन्थेटिक ट्र्याकका चालु आर्थिक वर्षभित्रै सिन्थेटिक ट्र्याक निर्माणको ठेक्का खोल्न मिल्ने गरी अर्थ मन्त्रालयले 13 करोड 85 लाख बजेटको स्रोत विनियोजन गरेको छ। तर सिन्थेटिक ट्र्याकका बन्ने नबन्ने कुनै निश्चितता छैन। 8औं राष्ट्रिय खेलकुदका क्रममा निर्माण थालिएको रङ्गशाला समय अभावको कारण देखाउँदै अधुरै छाडिएको थियो। रनिङ ट्र्याक, सिन्थेटिक ट्र्याक निर्माण, फ्लड लाइट लगायतका महत्त्वपूर्ण काम बाँकी रहेको उक्त रङ्गशाला अहिले पनि अपूरो अवस्थामा छ। अर्थ मन्त्रालयले बजेट विनियोजन गरेसँगै रङ्गशालामा सिन्थेटिक ट्र्याक निर्माणको ढोका खुलेको खेलकुद मन्त्रालयले बताएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स खेल्दैछन्। खेल बेलुका पौने 8 बजे मुम्बईमा सुरु हुनेछ। लखनऊ IPLमा नवप्रवेशी टोली हो। लखनऊ 3 खेलमा 4 अङ्क जोडेर 5औं स्थानमा छ। दिल्लीले 2 खेलमा 2 अङ्क जोडेको छ। दिल्ली 7औं स्थानमा छ। यसअघि हिजो भएको खेलमा मुम्बई इन्डियन्सलाई हराउँदै कोलकाता नाइट राइडर्स शीर्ष स्थानमा उक्लिएको छ। कोलकाताको 4 खेलमा 6 अङ्क रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री देउवाद्वारा टाइफाइड विरुद्धको खोप अभियानको उद्घाटन भोलिदेखि देशभर लगाइने। समृद्ध नेपाल निर्माणका लागि निजी क्षेत्रलाई लोकतान्त्रिक मूल्य मान्यतामा प्रतिबद्ध रहन सिंचाई मन्त्री भुषालको आग्रह। उद्योगी व्यवसायको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको धारणा। ओली सरकारका मन्त्रीहरूले सरकारी सम्पत्ति कौडीको भावमा निजी क्षेत्रलाई दिएको पर्यटन मन्त्री आलेको आरोप। आफू मन्त्री भएपछि सरकारी सम्पत्तिको दुरुपयोग हुनबाट रोकिएको दाबी। रुसीमाथि अस्ट्रेलियाले वित्तीय तथा यात्रा प्रतिबन्ध लगाउने। अस्ट्रेलियाले प्रतिबन्ध लगाएका रुसीहरूको संख्या झन्डै 600 पुग्यो। र IPL क्रिकेटमा आज दिल्ली र लखनऊ खेल्दै खेल बेलुका पौने 8 बजे मुम्बईमा हुने। हवस् त अहिलेको लागि जी नेपाल SD न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल SD टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै